प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको 14 महिनापछि काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्नेखोला जोड्ने सुरुङ मार्ग खन्ने कार्य मङ्गलबारदेखि सुरु भएको छ। 2.68 किलोमिटर लम्बाइ रहेको यो सुरुङ मार्ग सन् 2022 को अन्त्यसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। गत वर्षको कार्तिक 4 गते प्रधानमन्त्री ओलीले शिलान्यास गरे पनि मुआवजा विवाद, विस्फोटन पदार्थको आयातमा भएको ढिलाइ र कोभिडका कारण निर्माण उपकरण आयातमा भएको ढिलाइका कारण 14 महिना ढिलो गरी निर्माण कार्य सुरु भएको सडक विभाग अन्तर्गतको विकास सहायता कार्यान्वयन महाशाखाका प्रमुख अर्जुन जङ थापाले बताए। यो आयोजना जापान सरकारको 16 अर्ब ऋण सहयोग र नेपाल सरकारको करिब 6 अर्ब लगानी गरी झन्डै 22 अर्ब लगानीमा निर्माण सम्पन्न हुनेछ। यो चाहिँ जापान सरकारको को चाहिँ करिब करिब 16 अरब रुपियाँ भनौँ अथवा 16 अरब एन चाहिँ को चाहिँ यो ऋण सहयोग, त्यो पनि 0% ब्याजमा ऋण सहयोगमा चाहिँ यो निर्माण हुँदैछ र यसमा चाहिँ यो मुआवजाहरू लगायतका कुराहरू गर्दाखेरि नेपाली सरकारको पनि करिब 5 अरबभन्दा बढी नेपाल सरकारको चाहिँ विशेष गरेर मुआवजा नै मै हो। मुआवजा चाहिँ नेपाल सरकारले 5.5 अरब जस्तो चाहिँ नेपाल सरकारको खर्च रहन्छ र 16 अरब चाहिँ गरेर यो चाहिँ 16.5 21 भनेपछि गरी गरी 22 अरब भनौँ न 22 अरबको प्रोजेक्ट हो यो। यस्तो छ, आयोजना सम्पन्न हुने 2022 को एन्ड भनेर चाहिँ हो। अब अलिकति चाहिँ यो कोभिडले डिस्टर्बेन्स गरेको चाहिँ छ, तैपनि चाहिँ उहाँहरूले आफ्नो सेड्युलमा चेन्ज चाहिँ गर्नुभएको अवस्था छैन, तर अलिअलि केही न केही डिस्टर्ब चाहिँ भएको छ र अब यसलाई चाहिँ 2023 को चाहिँ मिड 2023 पुग्छ कि भन्ने हाम्रो अन्दाज हो। आयोजना स्थलमा सुरुङ खन्नका लागि निर्माण स्थलसम्म पहुँच मार्ग खोलामा कन्भर्ट बनाउने कार्य पुरा भइसकेको छ। तोकिएको समयभन्दा केही ढिलो गरी काम सुरु भए पनि समयमै निर्माण कार्य सम्पन्न हुने पनि थापाले बताएका छन्। जापानको हाम्जा एन्डो कर्पोरेसनले निर्माण कार्यको जिम्मा लिएको छ। डिलिङ एन्ड बेल्डिङ प्रविधिबाट सुरुङ खन्ने काम हुनेछ। आयोजनाका अनुसार सुरुङ मार्गको कुल लम्बाइ 2.68 किलोमिटर छ भने 3.5 मिटर चौडाइ रहेका 2 लेन हुनेछन्। त्यस्तै अत्यावश्यक रेस्क्यूका लागि समेत छुट्टै एसिसी रोड पनि निर्माण हुनेछ। यसमा सामान्यतया चाहिँ 3 किलोमिटर चाहिँ एक्सेस रोड र 2.7 किलोमिटर चाहिँ टनल गरेर समग्रमा चाहिँ 5.7 किलोमिटरको चाहिँ कन्स्ट्रक्सन हुन्छ। यसमा विशेष गरेर बलम्बुबाट बलम्बुमा चाहिँ करिब एउटा फ्लाइओभर बलम्बु बनेर त्रिभुवन राजपथलाई चाहिँ बाइपास गरेर चाहिँ यो चाहिँ विशेष गरेर यो दहचोकतिर आउँछ अनि दहचोकबाट चाहिँ यो टनल सुरु हुन्छ र यो टनल 2.7 किलोमिटरको टनल हुन्छ। यो टनल पनि कस्तो छ भने टु लेनभन्दा ठुलो, 3 लेनभन्दा सानो, भनेपछि अब यो अढाई अथवा 3 लेनवाला चाहिँ किसिमको हुन्छ, ताकि त्यसमा 3 गाडी चाहिँ त्यस्तै इमर्जेन्सीमा 3 गाडी पनि पास हुने किसिमको हुन्छ। एउटा मेन टनल चाहिँ अनि एउटा चाहिँ यो इभ्याकुएसन र इस्केप टनल भनेर एउटा चाहिँ साँगुरो यो टनल हुन्छ। यदि चाहिँ कहीँ यो बिचमा केही एक्सिडेन्ट भयो भनेदेखि त्यसलाई रेस्क्यु गर्न पनि र इमर्जेन्सीमा चाहिँ अब एम्बुलेन्सेसहरू पास गर्नु पऱ्यो भने त्यसबाट पास गर्न मिल्ने गरी एउटा अलग्गै अर्को दुईवटा टनल प्यारल दुईवटा टनल हुन्छ। यसको चाहिँ अहिले आज चाहिँ हामीले यो स्केप टनलको चाहिँ काम सुरु भएको हेऱ्यौँ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभागले सुरुङ मार्ग निर्माण गर्न 2069 साल माघदेखि 2072 सालसम्म विभिन्न चरणको सर्वेक्षण गरेको थियो। सोही सर्वेक्षणको आधारमा सुरुङ मार्ग निर्माण कार्य सुरु भएको छ। सन् 2022 को अन्त्यसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने लक्ष्य भए पनि कोभिडका कारण सुरुङ खन्ने कार्य नै ढिला भएपछि सन् 2013 को मध्यमसम्ममा निर्माण सम्पन्न हुने सम्भावना रहेको आयोजनाले बताएको छ।
एक्सिडेन्ट भयो भने त्यसलाई चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ यो अलग्गै टनल हो हुन्छ भनेर बताउनु भएको छ। यो सुरुङको यो सुरुङको अहिलेको अहिले हाम्रो काम भइरहेछ। यसको डाइमेन्सन चाहिँ यसको विथ चाहिँ रिभ राख्नु गइरहेछौँ, तर अलिकति टेक्निकल प्रब्लम भयो त्यहाँनिर हाम्रो मेसिनमा। मेन टनल पनि खनेपछि एराउन्ड 5-6 हजार क्युबिक मिटर अहिले रिसेन्टली निस्किन्छ। यो हाम्रो यसमा दुईवटा टनल बन्छ, जुन यहाँ अहिले बनाइएको पोर्टिङ गरेको हुन्छ, यहाँ त्यो पाइपहरूबाट धेरै पाल ठुलो बिराला ठुलो पाल जस्तो हाम्रो पनि यो मिसिनमा ठुलो टोयलेटहरू टाइमली सफा हुनुपर्ने होला, मेन्टेनेन्स चाहिला, विद्युतको पैसा त्यो छ
म टल नतिरिकन जान्छु पुरानैबाट जान्छु भने एउटा विकल्प पनि हुने भयो त्यसैले किलोमिटर चाहिँ एक्सेस Thank you.